जय मसीह अभिवादन मेरी क्रिसमस Merry Christmas. ह्यापी क्रिसमस Happy Christmas. खै त मेरी पनि भनिन्छ ह्यापी पनि भन्छ अनुहार चाहिँ म्याङबाट सुक्दा किन भोक लागेर हो फेरि पनि हामी त्यसो भने हामी खुसी छौँ भने मेरी क्रिसमस भन्छौँ भोकाएको छौँ रिस्पिरहेको छ अस्ति स्यालेरी दिएको बलबैनी अझै पनि पाएकै छैन भन्ने रिस्पिरहेको छ भने चाहिँ गमक्क बोल्नु अब हामी सबैले भनौँ है मेरी क्रिसमस यो मुखै च्यातेर जाओस् होइन बढी मेरी क्रिसमस I'd like to call our beloved Reverend Robert. Please come and give us exhortation as a Merry Christmas. He will give, please take your 5 to 10 minutes. हामी यहाँको स्थानीय चर्चको पास्टर रबर्टले हामीलाई उत्साहको एक्जर्टेसनको क्रिसमसको वचन हामीलाई बाँडिदिनुहोस् भन्दाखेरि उहाँले भन्नुभएको छ प्लिज कम Hallelujah. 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 Merry Christmas. Merry Christmas. Praise God. Praise the Lord. I'm so glad to see all of you like this. After all, this is a season of joy. Hallelujah. We come here to celebrate the birth of our Lord Jesus Christ. There is no one greater than our Lord Jesus Christ. Hallelujah. You see, as you are celebrating, I know that there are so many people that He's going to interpret. yeah. As we are celebrating this wonderful occasion, अचम्मको यो चाड हामी मान्न गइरहेका छौँ there are so many people. त्यहाँ धेरै प्रकारका मानिसहरू छन् They say that actually he was not born on the 24th. धेरैले चाहिँ 24 अथवा 25 तारिकमा उहाँ जन्मिनु भएको होइन Some say he was born on 26. कसैले भन्दछन् 26 तारिकको जन्मेको हो Some say he was born in January. कसैले भन्दछन् उहाँ त जनवरीमा पो जन्मिनु भएको हो Some say he was even born in February. कसैले भन्दछन् उहाँ त फेब्रुअरीमा जन्मिनु भएको हो But I want you to know तर हामी जान्न चाहन्छौँ whether he was born on the 24th उहाँ 21st मा जन्मिएको हो कि or on the 25th अथवा 15 तारिकमा or January. अथवा जनवरी महिनामा It's not important. यो चाहिँ महत्त्वको कुरा होइन The most important thing मुख्य कुरो चाहिँ for us to know हामीले जान्नु पर्दछ that he was born. उहाँ जन्मिनु भएको थियो He was born उहाँ जन्मिनु भएको थियो to save us. हामीलाई बचाउनको निम्ति He was born उहाँ जन्मिनु भएको थियो so that we can become one with God. त्यसै कारण हामी परमेश्वरमा एक भएका छौँ He was born उहाँ जन्मिनु भएको थियो to bring us to heaven. हामीले स्वर्गमा लानलाई He was born उहाँ जन्मिनु भएको थियो so that man can come to God. ताकि मानिसहरू परमेश्वरका आउन् He was born उहाँ जन्मिनु भएको थियो to save us. हामीलाई बचाउनलाई He was born उहाँ जन्मिनु भएको थियो to deliver us हामीलाई छुटकारा दिनलाई from the power शक्तिले of Satan. शैतानको शक्तिमाथि And because he was born, यसै कारण उहाँ जन्मिनु भएको थियो we are free. हामी स्वतन्त्र We are free. हामी स्वतन्त्र We are free. Now we are children of God. परमेश्वरका छोरा Now we are one with God. हामी एउटै परमेश्वरका Now God has become our Father. अब हामीहरू चाहिँ परमेश्वर पिता We are now children of God. हामी परमेश्वरका छोराछोरी होइनौँ Hallelujah. Hallelujah. You see, before he came, के उहाँ अघि आउनु भएको थियो the prophet Isaiah अगमवक्ता यशायाले भन्नुहुन्छ prophesied
अगमबाडी बोल्नुभयो In Isaiah chapter 9, एसायाको 9 अध्यायमा verse 6, 6 पद he said unto us, उहाँले हामीहरूलाई भन्नुभयो a child is born बालक जन्मिएको छ unto us, हामीहरूको लागि a son is given, बच्चा दिएको छ and the government र त्यो पाउनको लागि shall be upon his shoulders. त्यो चाहिँ हामीलाई उहाँको काँधमा दिएको छ He will be called उहाँलाई चाहिँ भनिने छ Wonderful, यो चाहिँ अचम्मको Counselor, सल्लाह दिने Prince of Peace, शान्तिको राजकुमार Mighty God. शक्तिशाली परमेश्वर The child that was born, बच्चा जन्मिएको छ according to the prophecy, अगम बाणी अनुसार is to be called यो चाहिँ भनिन्छ Wonderful. Amen. I want to take just few minutes to talk to you about wonderful Jesus. म तपाईलाई केही समय मिनेट चाहिँ म यो अचम्मको परमेश्वरको बारेमा भन्न चाहन्छु Aren't you glad परमेश्वरका that everything about Jesus हरेक कुरा येशूमा नै छ is wonderful? यो चाहिँ अचम्मको Amen. His birth उहाँको जन्म was wonderful. अचम्मले भएको थियो Mary conceived मरियमले धारण गरिन् without a man. बिना पुरुष He was conceived by the power of the Holy Spirit. पवित्र आत्माले चाहिँ उहाँ गर्भ धारण हुनुभयो That was wonderful. यो अचम्मको होइन र The way he was born उहाँ जन्मिनुको कारण was wonderful. अचम्मको थियो The Bible says when he was born, बाइबलले भन्दछ जब उहाँ जन्मिनुभयो angels of God परमेश्वरका दूतहरू came down तल झरे to sing. गाउनलाई They said, तिनीहरूले भने glory be to God in the highest, उच्चमा परमेश्वरको महिमा हो and on earth र पृथ्वीमा peace to man. मानिसको बीचमा शान्ति हो Wonderful Jesus. अचम्मको परमेश्वर There is no human being यहाँ कुनै पनि मानिस छैन that ever lived on this planet यसरी वचन अनुसार चाहिँ whose birth असल वा खराब brought angels स्वर्गदूतले ल्याउनु to भयो sing on this earth. यो पृथ्वीमा गाउनलाई Only त्यो Jesus. चाहिँ हो येशू Jesus is Amen. wonderful. येशू अचम्मको परमेश्वर His ministry was wonderful. उहाँको सेवाकाई नै अचम्मको थियो He raised the dead. उहाँले मरेकोलाई He healed the sick. उहाँले बिरामीलाई निको He पार्नुभयो। walked on water. उहाँ पानीमा हिँड्नु He changed water into wine. पानीलाई दागमा He gave sight to the blind. अन्धलाई आँखा दिनुभयो His ministry was wonderful. Amen. सेवाकाई अचम्मको थियो His death उहाँको मृत्यु was wonderful. अचम्मले भएको थियो When they crucified him, जब उहाँलाई क्रुसीकरण गरेको थियो the Bible says when he said it is finished, बाइबलले भन्दछ अब सकियो darkness अन्धकार engulfed the whole planet. यो सम्पूर्ण ग्रहमा There was an earthquake. त्यहाँ चाहिँ के भयो भूकम्प गयो And when the Roman centurion त्यहाँ चाहिँ अनि रोमीको सिपाही witnessed all of that, यो भएको घटनाको गवाही थियो he said, उसले भन्यो surely, निश्चय नै this is the Son of God. यो परमेश्वरको पुत्र थियो His death was wonderful. उहाँको मृत्यु अचम्मको थियो His resurrection was उहाँको wonderful. बौरी उठाइ अचम्मको थियो Nobody ever died कोही पनि यसरी मर्दैन and rose again. फेरि बौरी उठ्दैन There are so many religious leaders धेरै धर्मले यसरी ढोल्छन् क्रिस भनेको येशू मास भनेको के हो समूह तपाईहरु कति बेला याद गर्नुहुन्छ हामी
इङ्ग्लिस सर्भिसमा छौँ भने लेट्स मास प्रेयर भन्छ नि होइन, सामूहिक हामी प्रार्थना गरौँ भनेको। यो भनेको चाहिँ क्रिसमस भनेको चाहिँ येशूको जन्मको खुसियालीमा भेला भएको समूह, बुझ्नु भएन? अहिले तपाईँ र म यसो यस पृथ्वीमा हामी तारिखलाई, डेटलाई, वर्षलाई हामी बिर्सौँ, तर यसो क्रिस्ट पृथ्वीमा जन्मिनु भएको त हो नि होइन? किनभने पृथ्वीमा त्यस पछाडि नै के भयो, एडी बीसीलाई डिभाइड गरिदियो। यसो क्रिस्ट जन्मिनुभन्दा अगाडिलाई बीसी भनिदियो, त्यस पछाडि यसो क्रिस्ट जन्मिसके पछाडि एडी भयो। सायद 4 वर्षको फरक हुन सक्छ। आज बिहान टाउनै बिर्सियो नि, बिहान टाउनै बिर्सियो नि। आउनुहोस् त म वचनदेखि हेर्नेछु। यशाया 7:14 यशाया 7:14 यस्तो लेखिएको छ, यसै कारण परम प्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्ने छिन् र तिनले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाउँ इमानुएल राखिनेछ। आमेन। यशाया अगमवक्ताले इजरायल, त्यतिखेरको इजरायल, अहिलेको इजरायल होइन है, त्यतिखेर यहुदा राज्य थियो। त्यहाँ चाहिँ बेन्यामिन र यहुदा दुईवटा कुलले यरुसलेमलाई राजधानी मानेर शासन गर्दथे भने इजरायल भनेको चाहिँ अरू बाँकी रहेको 12 कुलले चाहिँ सामरिया, अहिले नाब्लुस भन्छ, पुग्नु भएको छ तपाईँहरू? नाब्लुस, सामरिया पुग्नु भएको छ। नाब्लुस अहिलेको वर्तमान त्यहाँ चाहिँ 12 कुलले राज्य गर्थे र राजा आहाजको पालामा, आहाज चाहिँ यहुदाको राजा थियो अनि यो चाहिँ यरुसलेममा राज्य गर्थ्यो। सुलेमानको मृत्यु पछाडि यरोबाम र रहबाम दुईजनाको झगडा देखिन्छ अनि राष्ट्र फुट्छ हैन। विशाल दाउदले खडा गरेको राज्य 2 टुक्रा हुन्छ अनि एक टुक्रा रहबामले, एक टुक्रा यरोबामले बनाउँदछन् अनि यरोबामले सामरियालाई राजधानी बनाएर इस्रायल राष्ट्र खडा गर्छ भने अनि दाउदको छोरा रहबामले चाहिँ यता यहुदाको कुल र बेन्यामिन कुल मिलेर यरुसलेमलाई राजधानी बनाएर खडा गर्छन्। अनि समय बित्दै जाँदाखेरि करिब 7औं शताब्दी, यसो क्रिस्ट जन्मिनु भन्दाखेरि 7औं शताब्दीतिर देश यस्तो समस्यामा पर्छ। आहाज राजा हुन्छ अनि सामरियामा अर्को राजा हुँदछ। त्यो कुन राजा म यहाँ भन्छु है त। त्यहाँ चाहिँ पेक भन्ने थिएछ। पेक भन्ने चाहिँ सामरियाको राजा अनि उसले चाहिँ इस्रायलमाथि आक्रमण गर्नलाई आरामको राजा रिसोन भन्नेसँग सम्बन्ध राख्छ र उनीहरू 2 राष्ट्र मिलेर, वास्तवमा यिनीहरू दाजुभाइ हुन्। यहुदा र इस्रायल दाजुभाइ हुन्, एउटै बाउको खुनहरू हुन्, याकुबका सन्तान हुन्। तर यो इस्रायल 10 कुल चाहिँ अहिले आराम भनेको चाहिँ सिरिया देश हो। सिरियाको राजधानी दमस्कस भन्छ, त्यतिखेर पनि दमस्कस नै थियो र त्यसलाई सिरिया नभनेर के भनिँदो रहेछ, आराम। त्यो सिरियाभित्र पनि धेरै राज्यहरू थियो तर धेरै सम्बन्धित चाहिँ अलिक शक्तिशाली चाहिँ आराम रहेछ। र आरामको राजा रिसोनसँग मिलेर पेकले इस्रायलको राजाले चाहिँ यहुदाको राजा आहाजसँग लडाइँ गर्नलाई उसले सन्धि गर्दछ। अनि यो कुरा सुनेर आहाजको मन, ओहो 2टा राज्य मिलेर लडाइँ गर्नु त गाह्रो हुन्छ नि हैन, एक्लै त सकिन्छ लडाइँ गर्नु, तर 2जना आफूमाथि आक्रमण गर्न आयो भने गाह्रो। अनि उसको मन डरले ढुक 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 भएको थियो होला। अनि त्यतिखेर हारो भने त कस्तो होला झन्। त्यतिखेरको समयमा हारो भने के हुन्थ्यो, जित्नेहरूले टाउको काटिदिन्थे। अहिले पनि काट्छन् हैन। हाम्रो देशमा नेपालमा माओवादी कालमा कतिको टाउको काटेर त्यसको हात फुटै काटिदियो। इन्डियामा पनि तपाईँलाई थाहा छ, गोर्खाल्यान्डको काण्डमा 6 इन्च घटाइदिन्छ भन्थे 88 मा है। म
1988 मा कालिम्पोङ गएको थिएँ, मलाई थाहा थिएन, कम्ब्याट ड्रेस लाएर गएको थिएँ। भाइ तिम्रो 6 इन्च घटेन भन्थ्यो होइन, मैले त बुझिनँ। त्यो कम्ब्याट ड्रेस लाउनु पाउँदैन थिएछ, म नयाँ थाहा थिएन। टाउको काट्थ्यो होला, मार्थे, डर मर्दो हुन्थ्यो नि राजालाई होइन, आहास राजा। अनि उत्साह दिनलाई थाहा थियो एसैयालाई इस्राएलको राजा पेकहले गल्ती गरिरहेको छ, उसले परमेश्वरको आज्ञा होइन अर्को अन्य जाति राजासँग सम्बन्ध गाँसिरहेको छ भनेर थाहा थियो। त्यसै कारणले एसैया आउनु हुँदछ र सही व्यक्तिलाई चाहिँ, सही राजालाई चाहिँ, आहासलाई चाहिँ यहाँ भन्नुहुँदछ, तिमीले जित्नेछौ, तिमी डराउनु पर्दैन, तिमी के चिन्ह माग्दछौ माग, तिमीले जित्नेछौ, म तिमीलाई चिन्ह दिन्छु भन्दाखेरि आहासले भन्दछ म परमेश्वरमा केही चिन्ह माग्दिनँ, म परमेश्वरमा म केही चिन्ह माग्दिनँ, उहाँले जे गर्नुहुन्छ म त्यही हुनेछु भन्नु खोजेको उसले। कोही कोही बेला तपाईँ र म पनि संसारमा श्रीमान र श्रीमती मिलेर काम गरौँ भने सजिलो हुन्छ। कोही बेला श्रीमान श्रीमतीसँग नमिल्दाखेरि श्रीमान चाहिँ अर्कैसँग लागिदियो भने कति गाह्रो हुन्छ। यहाँ पेक र आरामको राजा रिसन चाहिँ एकतिर मिलेको छ र आफ्नै दाजु आफ्नै सन्तान आहाबलाई चाहिँ एक्लो बनाउन खोज्दैछ। कति अत्याचार गरिरहेको छ, कति परमेश्वरको दृष्टिमा घिनलाग्दो काम गरिरहेको छ त्यो पेकहले। त्यसै कारणले असल व्यक्तिलाई चुन्नको लागि, असल व्यक्तिलाई सहायता गर्नको लागि अगमवक्ता एसैया आएर के भन्नुहुँदछ, तिमी नडराऊ। अनि तपाईँ र मेरो जीवनमा पनि हामी डराइरहेका छौँ, हामी निराशामा छौँ, हामीलाई एक्लो बनाइरहेका छन्, हामी एक्लो महसुस गरिरहेका छौँ भने परमेश्वरको जनहरू आउनुहुन्छ, परमेश्वरको वचन तपाईँ कहाँ आउँदछ। त्यो चाहिँ कसरी आउँदैछ? हामी सङ्गति गरेर हो नि, होइन? हामी सङ्गति नै जाँदैनौँ, हामी सङ्गति नै गर्दैनौँ भने हामी त झन् एक्लो हुन्छौँ। एक्लो मात्र होइन, शैतानले तपाईँ र मलाई विभिन्न माध्यम बनाएर चाहिँ झन् हामीलाई आक्रमण गर्छ, निराशा तुल्याउँछ। यहाँ हेर्नुहोस् त, एसैयाले भन्नुहुन्छ चिन्ह माग, परमेश्वरले पनि तपाईँ र मलाई भन्नुहुन्छ तिमी के माग्छस् माग। यहाँ आहासले भन्दछ म केही माग्दिनँ, म परमेश्वरको परीक्षा गर्दिनँ। तपाईँ नमर्दा ल मलाई जागिर मिलोस् न, म क्रिस्चियन भइहाल्छु, मलाई राम्रो 1 वर्षको अझै भिसा मिलोस् न, म त प्रभुमा क्रिस्चियन भइहाल्छु भनेर हामी त परमेश्वरलाई जाँच गर्छौँ नि, है? पाएन भने, मिलेन भने ओहो मैले मानेकै पनि ठिक रहेछ भन्छौँ। र यहाँ आहाज यति निराशामा पनि ऊ परमेश्वरको परीक्षा गर्न चाहँदैन। त्यसैले एसैयाले आफैले नै परमेश्वरमा प्रेरणा पाएर भन्नुहुँदछ, हेर कन्या गर्भवती हुनेछ र तिनले एउटा बच्चा जन्माउने छन्, पुत्र जन्माउने छ, पुत्र भनेको छोरा, छोरा जन्माउने छन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ। बाइबलमा त यसो राख्ने भनेको छैन त, है? एसैयामा के भनेको छ? इम्मानुएल, उहाँको नाम के राखिनेछ? इम्मानुएल। यसो त भनेको छैन। यहाँ कति समस्या छ, होइन? मैले अघि पनि डिस्कस गरिरहेको थिएँ यहुदीसँग। इम्मानुएल भनेको चाहिँ के रहेछ? परमेश्वर हामीहरूसँग। यसैले भन्नुहुँदैछ तिमी निराशा नहौ, तिमीलाई उत्साह दिनलाई, तिमीलाई उद्धार गर्नलाई कन्याले गर्भधारण गर्नेछन् र उनले एउटा छोरा जन्मनेछन् र त्यो छोराको नाम चाहिँ के हुनेछ? इम्मानुएल। अनि इम्मानुएलको अर्थ चाहिँ परमेश्वर हामीहरूसित अथवा गड विथ अस। यसलाई सन्धि विच्छेद गर्दा यस्तो हुँदो रहेछ हिब्रूमा, इम्मानु, हैन? इम्मानुएललाई सन्धि विच्छेद गर्दा इम्मानु
अनि प्लस एल, एल भनेको गड। इम्मानु भनेको के हो तपाईले यहुदी पुस्तकले भन्नुहुन्छ हिब्रू भाषा? With us. इम्मानु भनेको के हो? With us. In English, with us. या We have with us. इम्मानु भनेको इतानु अरे, इतानु हैन? Okay. मलाई भनिरहेको थियो त्यो यहुदी साथीले इतानु भनेको चाहिँ के हो? इम्मानु प्लस एल भनेको चाहिँ एल भनेको परमेश्वर, इतानु भनेको अस, हामीसँग परमेश्वर हामीसँग हुनुहुन्छ। कुरा चाहिँ के हो भने परमेश्वर हामीसँग हुनुहुन्छ भने क्रिसमस भनेको येशू ख्रीष्ट जन्मिनु भनेको चाहिँ के हो? परमेश्वर हामीसँग हुनु हो। आज तपाईँ र मेरो जीवनमा परमेश्वर हुनुहुन्छ हुनु न? आज तपाईँ र मेरो जीवनमा हामी क्रिसमस मान्छौँ, नाच्छौँ, गान्छौँ अनि घरतिर जान्छौँ, फेरि निराशै छ। परमेश्वर त छ कि छैन, परमेश्वर हाम्रो जीवनमा जन्मेको छ कि छैन थाहा नै छैन। गीत पनि गाएकै हो, मिठो खाना पनि खाएकै हो, र अझै पनि के छैन? परमेश्वर हामीसँग छैन। एशियाले के प्रतिज्ञा गर्नुहुन्छ? परमेश्वर हामीसँग हुनुहुन्छ। नामै दिनुभयो, के दिनुभयो? इम्मानुएल। अनि यही नै अब हामीले गयौँ भने मत्तीको पुस्तक 1 अध्यायको 22 पदमा त्यहाँ त्योभन्दा अगाडि हामीले 18 देखि पढ्दै गयौँ भने सपना के अरे यसोपले एउटा मरियम भन्ने दिदीलाई, बहिनीलाई मन पराउनु हुँदछ अनि मगनी पनि गर्नुभयो। तर पछि गाईको के हल्ला सुनेछ भने मरियम त गर्भवती छ भन्ने हल्ला सुनेछ उसले। अनि बिहा गरेको छैन अनि गर्भवती भएको कुनै केटी बिहा गर्न चाहन्छ होला र कसैले? चाहन्छ त? हात उठाउनुहोस् त सुजेन्द्र भाइ। मगनी गरेको छ यसोपले आजभन्दा 2000 वर्ष अगाडि। अनि मगनी गरेको श्रीमती चाहिँ के भएछ? केटी चाहिँ गर्भवती भनेको उसले थाहा पायो। तर ऊ चाहिँ धर्मी रहेछ, एउटा सेनाको गइरहन्थ्यो होला नि त बेतकेने सेट। अनि उसले अब म यो केटीलाई गाली पनि गर्दिनँ, पनि म सुटुक्कै छोडिदिन्छु, बिहा पनि गर्दिनँ, बिहाको दिन जाँदै जान्दा भने सोच होला मनमा। यसले सोच्दै सुत्दाखेरि स्वर्गदूत आउनुभएछ, झकझक आउनुभयो। अनि उहाँले भन्नुभयो, हेर जुन स्त्रीलाई तिमीले मगनी गरेको छौ त्यो स्त्रीले गर्भवती छ अनि ऊ चाहिँ पवित्र आत्मादेखि हो हैन? हेर त्यही एशिया 7:14 पद। र उसले पुत्र जन्माउने छ र उसको नाम तिमीले के राख्नु? इम्मानुएल। इम्मानुएल राख्नु। इम्मानुएल भनेको के रहेछ? परमेश्वर हामीहरूसँग जन्मिनु, पुत्र जन्मिनु, येशू ख्रीष्ट जन्मिनु भनेको के हो? परमेश्वर हामीसँग हुनु हो। परमेश्वर स्वर्गमा हुनुहुन्थ्यो, अहिले अब कहाँ हुनुहुन्छ त? पृथ्वीमा मानिसहरूसँग हुनुहुन्छ। परमेश्वर स्वर्गमा हुनुहुन्थ्यो, अहिले कहाँ हुनुहुन्छ? पृथ्वीमा हुनुहुन्छ। इम्मानुएलको अर्थ के रहेछ? परमेश्वर हामीहरूसँग, तपाईसँग, मसँग, विश्वमा भएको जनहरूसँग। तपाईँ र मैले राख्ने र नराख्ने तपाईँ र मेरो निर्णय हो। जोसँग परमेश्वर हुनुहुन्छ, जोसँग येशू हुनुहुन्छ, त्यो चाहिँ के रहेछ? क्रिसमस हो। त्यो चाहिँ किनभने हामीले येशूको जन्मदिन मनाउन आएका छौँ। हामीलाई समस्या थियो, हामी डर भएमा थियौँ, हामी मरेपछि कहाँ जान्छौँ होला, हामी हरेक दिन हामी चिन्ता र फिक्रीमा थियौँ। तर हामीलाई परमेश्वरको वचन रूपी अगमवक्ता आउनुभयो अनि भन्नुभयो, हेर तिम्रो लागि येशू जन्मिनु भएको छ, हेर तिम्रो लागि के जन्मिनु भएको छ? इम्मानुएल जन्मिनु भएको छ। त्यसै कारणले आज तपाईँ र मेरो जीवनमा इम्मानुएल जन्मिनु भएको छ भने यो नै सबैभन्दा ठुलो के हो? उपहार हो। यो नै सबैभन्दा ठुलो क्रिसमस हो। त्यति मात्रै होइन, त्यस पछाडि येशू ख्रीष्टले यस संसारमा सेवाकाई गर्नुभयो। येशू ख्रीष्ट सबै मानिसहरूको बीचमा रहनुभयो, उहाँले आश्चर्यको काम गर्नुभयो।
मानिसहरूको बीचमा हिँडुल गर्नुभयो, भिडहरूको बीचमा हिँडुल गर्नुभयो, ठुलादेखि सानासम्म गरिबदेखि धनीहरूको बीचमा उहाँ के हुनुभयो? सेवाकाई गर्नुभयो। अन्तिममा उहाँ सबै मानिसहरूको धर्म कर्म र पापको लागि उहाँ मर्नुभयो, प्राइस तिर्नुभयो र उहाँ मृत्युबाट फेरि बौरी उठ्नुभयो। र अन्तिममा मत्ती 28:20 उहाँले के भन्नुहुँदछ? म तिमीहरूलाई आज्ञा गर्दछु, तिमीहरू सबै जाऊ र मानिसहरूलाई सिकाऊ र म जगतको अन्तसम्म, कुनै कुनै बाइबलमा युगको अन्तसम्म पनि भनेको छ, अलिकति तपाईँहरूको बाइबलमा सायद युगको अन्तसम्म भनेको होला, तर मैले सुरुमा पढ्दाखेरि जगतको अन्तसम्म, म जगतको अन्तसम्म तिमीहरूको साथमा हुन्छु। हो कि हेर्नुहोस् त, एसायाको पालामा के भन्छ? परमेश्वर हामीसँग हुनुहुन्छ। अनि स्वर्गदूतले येशू ख्रीष्ट जन्मिनु भएको छैन नि त, येशू ख्रीष्ट जन्मिनु भएको छैन, त्यसै कारण स्वर्गदूतले आएर इम्मानुएल जन्मिनुहुन्छ भनेको चाहिँ येशू ख्रीष्ट जन्मिनुहुन्छ र उहाँ चाहिँ तिमीहरूसँग हुनुहुन्छ भनेको नि। यहाँ हामी छ, तिमीहरू। अनि येशू जन्मिसक्नु भएपछि, येशूले सम्पूर्ण काम गरिसक्नु भएपछि उहाँ के भन्नुहुँदछ त? हेर, तिमीहरू मैले जे जे कामहरू गरेँ सबै मानिसहरूलाई सिकाऊ भनेर आज्ञा गर्नुभयो। अनि उहाँले के भन्नुहुँदछ? हेर, जगतको अन्तसम्म म के छु? तिमीहरूको साथमा छु। आज पनि तपाईँ र मेरो जीवनमा येशू ख्रीष्ट के हुनुहुन्छ? साथमा हुनुहुन्छ। येशू ख्रीष्ट तपाईँ र मेरो जीवनमा साथमा हुनुहुन्छ भने यही नै क्रिसमस हो। जसको जीवनमा येशू ख्रीष्ट हुनुहुन्छ ऊ के हुन्छ? खुसी हुन्छ। त्यसै कारण अगाडि मेरी भनेको हो नि त। मेरी भनेको येशू ख्रीष्टको आमा मेरी चाहिँ होइन है, होइन, MARY चाहिँ होइन, MERRY। मेरी भनेको आनन्दित, खुसी, प्रफुल्ल हुनु हो। त्यसै कारणले सबैजना उठौँ र हामी एकपल्ट फेरि प्रण गरौँ, हाम्रो जीवनमा येशू ख्रीष्ट हुनुहुन्न भने येशू ख्रीष्टले गर्नुभएको प्रतिज्ञा, हेर जगतको अन्तसम्म म तिमीहरूको साथमा छु भन्नुहुने परमेश्वर येशू ख्रीष्ट अहिले पनि तपाईँसँग हुनुहुन्न भने येशू ख्रीष्ट जन्मिनु भएको उत्सव मनाउनुको कुनै अर्थ हुन्न। अझै पनि हामी डर त्रासमै छौँ। शैतानले तपाईँ र मेरो साथीलाई चुडेर, शैतानले तपाईँ र मलाई एक लाएर आक्रमण गर्न खोज्दैछ। यस्तो अवस्थामा एसाया रूपी परमेश्वरको वचनले भन्दछ, तिमी नडराऊ, म तिमीलाई इम्मानुएल दिनेछु, इम्मानुएल जन्माउने छु भनेको चाहिँ के हो? जन्मिँदै हुनुहुन्छ भनेको चाहिँ परमेश्वर तपाईँसँग हुनुहुन्छ, परमेश्वर तपाईँसँग हुनुहुन्छ। यही नै के हो? क्रिसमस हो। यही नै के हो? मेरी क्रिसमस हो। परमेश्वरलाई धन्यवाद होस्। हामी सबैजना एकपल्ट छोटो कोरस गाउँदै म यो समय फेरि सञ्चालकज्यूलाई दिनेछु।